मृगौलाको पथरी वा किडनी स्टोन्समा एकदमै सोधिएको र एकदमै बुझ्न चाहेको प्रश्न कति पानी पिउनुपर्छ र पानी कसरी पिउनुपर्छ सजिलै सहजै उपलब्ध हुने पानी हामीले यति पिउनुपर्छ कि त्यसले पथरी बन्ने सिस्टमलाई चकनाचुर पार्नुपर्छ र भएको ससाना पथरीलाई पिसाबको माध्यमबाट बगाएर लानुपर्छ हाम्रो शरीरको 60-70 प्रतिशत ओगट्ने पानीको बारेमा बुझ्नै पर्ने कुरो के हो भने हाम्रो शरीरबाट अन्जान रूपमा दिशा पसिना र श्वास प्रश्वासको माध्यमबाट पानी खेर गइरहेको हुन्छ यो मात्रा 100 मिलिलिटरदेखि 1 लिटरसम्म हुनसक्छ भन्नाको मतलब हामीले पिएको पानी सबै पिसाब बन्दैन यसर्थ यथेष्ट पिसाब बनाउन यसरी अन्जान रूपमा खेर गएको पानीको पूर्णता गर्न आवश्यकता छ र अझ धेरै पानी पिउन आवश्यकता छ अब सन्दर्भ कति पानी पिउने यसको उत्तर कति पिसाब बन्ने भन्ने कुरामा 100% भर पर्दछ बढी पिसाब मतलब पत्थरी बगाउने अथवा पत्थरी नहुने सम्भावना कम हुनु हो संसारको एकदमै उच्च दिशा निर्देश गर्ने गाइडलाइन्सले यस बारेमा के भनेको छ भने हामीले यति पानी पिउनु पर्यो कि पिसाब कम्तीमा 2.5 लिटर भन्नुपर्छ अब अन्जान रूपमा खेर गएको पानीको भरि पूर्णता गर्दै हेर्ने हो भने दैनिक रूपमा 3-4 लिटर पानी पिउन जरुरी छ अझ तपाईँ घाममा बढी काम गर्नुहुन्छ पसिना धेरै मात्रामा जान्छ भने यसको मात्र अझ बढाउन जरुरी छ र यो काम हरेक दिन गर्न पर्यो र दिनभरि गर्न पर्यो न कि एकचोटि बिहान खायो अथवा दिउँसो मात्र खायो त्यसपछि दिनभरि नखाने तर पिउने भन्दैमा 6 लिटर वा 7 लिटर पानी पिउनु हुँदैन यसले शरीरमा नुनको मात्रा घटाउन सक्छ जसको असर मुटुको धड्कन र मस्तिष्कमा पर्न जान्छ र ज्यानको खतरा हुन्छ तसर्थ समयमै सजग हुँदै यथेष्ट पानी पिउनुहोला प्रश्नहरूको लागि कमेन्ट गर्नुहोला भिडियो मन परेमा लाइक सेयर र सब्सक्राइब गर्नुहोला धन्यवाद